धेरै टाढा एउटा बुढी आइमाई आफ्नो 3 बच्चाहरूसँग बस्थे। उनीहरू एकदम दयालु र मद्दतगार थिए। उनीहरूलाई आफ्नो आमाले बनाएको हरेक व्यञ्जन एकदम स्वादिष्ट लाग्थ्यो र उनीहरू हमेशा आफ्नो आमालाई केही न केही नयाँ पकवान बनाउन भन्थे। एक दिन आमाले एउटा ठुलो पेनकेक बनाउनको लागि बच्चाहरूको मद्दत लिए। तीनै बच्चाहरू उत्साहपूर्वक आफ्नो आमालाई मद्दत गर्न तयार भए। ऊ सबैजना ठुलो पेनकेक बनाउनको लागि तयारी गर्न लागे। त्यसमध्ये 2 जना अन्डा फोड्न लागे, बाँकी 2 जना दुध, अन्डा र चिनी तौल्न लागे। फेरि सबै सामानहरूलाई मिलाएर पेनकेकको लागि लोया बनाउन थाले। उनीहरू लोयाको ठुलो आकार दिएर कढाईमा हालिदिए र कढाईलाई आगोमा हालिदिए। केही दिनपछि बुढी आइमाईले आफ्नो ठुलो छोरालाई भनी कि पेनकेकलाई उलटपुलट गर्देऊ। केटाले पेनकेकलाई उलटपुलट गर्नलाई हावामा उछाल्यो। पेनकेक कढाईमा आउनुको सट्टा टाढा टेबलमा गएर गिर्यो र त्यो उठेर भाग्न थाल्यो। बच्चाहरू लालची नजरले त्यो ठुलो पेनकेक घुमेर भागेको हेरेर आश्चर्यचकित भए। तीनै बच्चाहरू त्यो पेनकेकलाई पकड्नको लागि उसको पछाडि भागे। रुको पेनकेक, तिमी हाम्रो खाना हो, हामीलाई भोक लागेको छ, हामी तिमीलाई खान चाहन्छौ। मेरो रफ्तार तिमीहरू भन्दा तेज छ, पकड्न सक्छौ भने पकड। धेरै छिटो पेनकेक लडखडाउँदै रोडमा आइपुग्यो। एउटा बुढो मान्छेले पेनकेकलाई हेरेर भन्यो, रुक, यति छिटो नभाग, म तिमीलाई खान चाहन्छु। पेनकेकले भन्यो, म त्यो 3 बच्चाको लागि रोकिन, तिम्रो लागि पनि रोकिन्न, मलाई पकड्न सक्छौ भने पकड। र लुड्केर ऊ टाढा गइहाल्यो र फेरि त्यो बगैँचामा पुग्यो। दिवालमा बसेको बिरालोले हेर्यो उसलाई अनि भन्यो, तिमी मसँग बच्न सक्दैनौ, जसरी तिमी मेरो गिरफ्तमा आउँछौ म तिमीलाई निलिहाल्छु भन्दै ऊ दिवालबाट हाम फाली। तर पेनकेकले भन्यो, म 3 बच्चाको जालबाट छुटे, फेरि बुढो मानिसबाट पनि। अब म तिम्रो जालबाट छुट्छु, समात्न सक्छौ भने समात। फेरि पेनकेक एउटा घरको द्वारबाट गुज्र्यो। ढोकामा बसेको कुखुराले उसलाई हेर्यो र बाण हान्दै भन्यो, रुक, अब तिम्रो बच्न मुस्किल छ, म तिमीलाई खान चाहन्छु पेनकेक। पेनकेक टाढा लडखडाउँदै गयो अनि भन्यो, नै सर, तपाईँ मलाई खान सक्नुहुन्न, म तपाईँको जालबाट पनि छुटिहाल्छु। म पहिले 3 वटा बच्चाको जालबाट छुटे अनि म बुढोको जालबाट पनि छुटे। त्यसपछि त्यो बिरालोले पनि मलाई समात्न सकेन। मेरो रफ्तार तपाईँको भन्दा पनि तेज छ, समात्न सक्छौ भने समात। कुखुराले उसको कुरामा ध्यान नदिएरै उसको पिछा गर्न थाल्यो। तर पेनकेक उसको पहुँचबाट धेरै टाढा निस्किसकेको थियो। पोखरीको नजिक एउटा हाँसले उसलाई हेर्यो र उसले खान चाह्यो। त्यो पेनकेकतिर डगमगाउँदै हिँड्यो अनि भन्यो, रुकिहाल, म भोको छु र तिम्रो बास्ना मिठो आइरहेको छ, म तिमीलाई खान चाहन्छु, तिमी मबाट बाँच्न सक्दैनौ। हाँसले भन्यो। तर पेनकेक भन्यो, मलाई कसैले पनि खान सक्दैन। पहिले म 3 बच्चाहरूबाट बचे, त्यसपछि म एउटा बुढो मान्छेबाट पनि बचे। बिरालो र कुखुराले पनि मलाई समात्ने कोसिस गरेको थियो। अब म तिमीबाट पनि बचेर भाग्छु, मलाई समात्न सक्छौ भने समात। तर हाँस डगमगाउँदै अगाडि बढ्न थाल्यो। नजिकैको हराभरा खेतमा एउटा गाई थियो। जब विशाल पेनकेक लुड्किँदै त्यो खेतमा पुग्यो त गाईले भन्यो, रुक विशाल पेनकेक, रुक, म तिमीलाई खान चाहन्छु, रुकिहाल। तर पेनकेक उसलाई व्यङ्ग्यपूर्वक हाँस्दै टाढा भागेर भन्यो, महोदया, म चाहन्न कि मलाई कोही खाओस्। तपाईँ भन्दा पहिले 3 बच्चा, एउटा बुढा, बिरालो, कुखुरा र हाँस जुन नजिकको पोखरीमा थियो, त्यो सबै मलाई खान चाहन्थ्यो। तपाईँ मलाई समात्न सक्नुहुन्छ भने समात्नु, तर गल्ती नगर्नु, म तपाईँबाट पनि बाँचेर भाग्छु। तर गाई पनि विशाल पेनकेकको पछाडि झोक्किएर हिँडी। तर पेनकेक त्यसको पकडबाट पनि निस्किहाल्यो। जसरी ऊ जंगलको बाटो हुँदै नदी किनारातिर गयो, त्यहाँ बसेको एउटा भूको भेडिया गुर्रायो, जहाँ छौ त्यही रुकिहाल, भाग्ने कोसिस नगर। नै महोदय, म चाहन्न कि मलाई कसैले खाओस्। धेरै चलाक बन्ने कोसिस नगर्नु, तपाईँ मलाई समात्न सक्नुहुन्न।
म 3 बच्चाबाट बचेर निस्केको छु। एउटा बुढाले पनि मलाई समात्ने कोसिस गर्यो। बिरालो र कुखुराले पनि धेरै मेहनत गरे, तर उनीहरूले पनि समात्न सकेन। हाँस र गाईले पनि आफ्नो किस्मत आजमाए, उसले पनि मलाई समात्न सकेन। मलाई थाहा छ तपाईँ पनि कोसिसमा नाकाम हुनुहुनेछ। तर म तिमीलाई खान चाहन्न, म तिमीसँग दोस्ती गर्न चाहन्छु। भेडियाले भन्यो। साँच्चै? म त एकदम खुसी भएँ। यो भनेर पेनकेक रुकिहाल्यो र भेडियाको नजिक पुग्यो। मलाई पौडिन एकदमै आउँदैन, तर मलाई नदी पारी जानु छ। तपाईँ मद्दत गर्नुहुन्छ? किन नगर्नु? तिमीलाई नदी पार गराएर मलाई खुसी लाग्छ। तिमी खाली मेरो नाकमा चढ। भेडियाले एकदम भोलापनले भन्यो। ठुलो पेनकेकले त्यस्तै गर्यो जस्तो भेडियाले भन्यो। जसरी पेनकेक भेडियाको नाकमा चढ्यो, उसले उसलाई हावामा उछाल्दियो र सिधा ऊ भेडियाको खुला मुखमा गएर गिर्यो। चालाक भेडियाले उसलाई निक्लिहाल्यो र आफ्नो होठमा लागेको अवशेषलाई चाट्न लाग्यो। त्यसै बीच त्यो गाई नदीको बीचमा पुग्यो। हाँस गाईको पछाडि आइपुग्यो। त्यो बिरालो र गाई त्यही ठाउँमा आइपुगे। त्यो बुढो मान्छे र 3 बच्चा पनि त्यही आइपुगे। के तपाईले पेनकेकलाई यहाँबाट आएको देख्नुभयो? सबैले भेडियालाई सोधे। पेनकेकलाई? हो। के त्यो ठुलो थियो? हो। के त्यो सुनौलो भुइँलो थियो? हो हो हो। कहाँ गयो त्यो? सबैले एक साथ सोधे। त्यो त एकदम स्वादिष्ट थियो। यो भन्दै भेडियाले आफ्नो ओठलाई चाट्यो। एउटा गाउँमा एउटा बुढी बस्दथी। उसको एउटा एकदम सुन्दरी छोरी थी। उसलाई चेरी एकदम मन पर्थ्यो। उसलाई लाग्दथ्यो कि अरू केही खान जरुरतै छैन। बिहान होस् या बेलुका मलाई खाली चेरी नै चाहिन्छ। अब त सबैजना उसलाई चेरी नै बोलाउन थालेथे। चेरीको गाउँमा नै एउटा चलाक दिमागको आइमै बस्दथी। त्यो चलाक मात्र थिएन, बरु काला जादु गर्ने आइमै पनि थिए। र उसको घरको बगैँचामा चेरीको बोर्ड चम्म परेको थियो। उले रातो रातो चेरी हेरेर चेरी बगैँचामा बिस्तारै पसिहाल्थी र अलिकति चेरी लिएर आइहाल्थी। त्यो बोक्सीलाई यो कुराको एकदम रिस उठ्थ्यो। माथिबाट चेरी हेर्नमा पनि एकदम राम्री थिए। उसको कपाल लामो र मुलायम थियो। गाला त एकदम रातो रातो स्याउ। मुख त यति राम्रो थियो कि उसलाई हेरेर बोक्सी रिसाएर आगो भइहाल्थी। एक दिन चेरी हमेसाको जस्तै बोक्सीको बगैँचामा चेरी जम्मा गरिरहेको थियो। यो हेरेर बोक्सी एकदम पागल भइहाली। रिसाएर उसले चेरी माथि जादु गरी र उसले उसलाई कुरूप र भद्दा देखिने भ्यागुता बनाइदिए। बिचारी चेरी। त्यो गाउँको जुन राजा थियो, उसको 3टा छोरा थियो र राजा बुढा भइसकेको थियो। राजाले आफ्नो छोरालाई भन्यो, तिमीलाई म जुन शर्त बताउँछु त्यो शर्त जसले पूरा गर्छ त्यही यो गद्दीको मालिक हुन्छ। पहिलो शर्त यो छ कि मेरो अंगुठीबाट आरामसँग बाहिर जाने मखमली कपडा मलाई ल्याएर दिनुपर्छ। र देख्दा देख्दै 3 जना निस्किहाले। दुवै ठुलो छोराले गाडी घोडा पनि साथ लिइहाले र मखमली कपडाको धेरै थानहरू किनिहाले। र सबैभन्दा सानो जुन थियो त्यो हिँड्दा हिँड्दै सोचिरहेको थियो कि बजारमा पाउने मखमली कपडा अंगुठीबाट कसरी निस्किन्छ। ऊ धेरै टाढासम्म हिँडिरह्यो। धेरै ठाउँले खोज्यो तर हात केही लागेन। थाकी हारेर ऊ एउटा नदी किनारमा बसिहाल्यो। तब के भयो थाहा छ? पोखरीबाट एउटा भ्यागुता उफ्रेर त्यसको सामने आइहाल्यो र भनी, के भएछ तिमीलाई? एकदम चिन्तित लागिरहेछौ। मिठो आवाज सुनेर राजकुमारले मुडेर हेर्यो। ए भ्यागुते, तिमी मेरो के मद्दत गर्छौ? तर भन त सही, तिम्रो अडचन के छ? राजकुमारले पुरै सत्य कुरा बताए र भ्यागुता उफ्रेर पोखरीभित्र गइहाल्यो। एउटा सानो टुक्रा लिएर बाहिर आई र भनी, यो कपडा तिमी लिएर जाऊ, तिमीलाई यो जरुर काम लाग्छ। फूल नभए पनि फूलको पंखडी नै होस्। यस्तो सोचेर राजकुमार त्यहाँबाट गइहाल्यो। जसरी जसरी राजकुमार अगाडि बढिरहेको थियो त्यसरी त्यसरी राजकुमारको हात भारी हुन थालेथ्यो। राजाले हेर्यो
कि तीनै राजकुमार मखमली कपडाको साथ हाजिर थिए। उसले आफ्नो सुनको अंगुठी निकाले, तर दुवै ठुलो छोराले ल्याएको कपडाको अलिकति भाग मात्रै अंगुठी भित्र गयो। एकदम झिझकको साथ सानोले आफ्नो कपडा अलग गर्यो। यस्तो राम्रो साफ सुथरा स्वच्छ मखमली कपडा देखेर सारा राज्य आश्चर्यचकित भए। राजाको अंगुठीबाट त्यो कपडा एकदम सजिलै पार गर्यो। उफ, एउटा शर्त त पूरा भयो, राजकुमारले सोच्यो। र राजाले आफ्नो अर्को शर्त बतायो कि मलाई अब यति सानो कुकुर चाहिन्छ जुन ओखरको बोक्रामा समाइहालोस्। फेरिबाट तीनै राजकुमारहरू निक्लिहाले। यो त एकदम गाह्रो शर्त थियो। अब यति सानो कुकुर कहाँ खोज्ने होला? सानो राजकुमार नजिकैको जंगलमा हिँडिहाले। धेरै बेरसम्म हिँडिरह्यो र थाकी हारिकन फेरि नदीको किनारमा आएर बस्यो। उसलाई मद्दत गर्ने त्यो भ्यागुताको उसलाई अचानक याद आयो र फेरिबाट ऊ कुदेर बाहिर आइहाली। अरे राजकुमार, तिमी किन उदास देखिरहेको छौ? राजकुमारले पुरै कथा सुनाए। रुक, हामी फेरि कोसिस गरेर हेर्छौं। यस्तो भनेर फेरि ऊ पानीभित्र गइहाली र एउटा सुकेको फल लिएर बाहिर आइहाली। भनी, यो ल्याऊ, राजमहलमा गएर यसलाई फोड अनि यसको कमाल हेर। राजकुमार खुसी भएर निस्किहाल्यो। ठुलो भाइहरूले पुरा गाउँमा घुमेर धेरै कुकुरहरू जम्मा गरेर ल्याए, तर यसको केही फाइदा भएन। कसैको टाउको घुस्थिएन त कसैको खुट्टै बाहिर निस्किन्थ्यो त कसैको पुच्छर पनि बाहिर निस्किन्थ्यो। दुवै बिचारा उदास भइहाले र सानोले बिस्तारै फल सबैको सामने फोड्यो। अरु के, एउटा सेतो कुकुरको बच्चा त्यसको भित्र समाइहाल्यो। राजाले त्यसलाई ओखरको खोलको भित्र राखेपछि एकदम आरामसँग बसिहाल्यो। राजकुमार एकदम खुसी भइहाल्यो। राजा पनि एकदम खुसी भइहाले। अब तेस्रो र अन्तिम शर्त, जसले सबैभन्दा राम्री केटी बुहारी बनाएर ल्याउँछ त्यसलाई यो राज्य इनाममा पाउँछ। अरे वाह, यो त एकदम सजिलो छ। दुईटै ठुलो भाइ निस्किहाले। उनको चिन्जानमा धेरै सुन्दरी केटीहरू थिए। यो शर्त उनीहरूलाई एकदम मन परेको थियो, तर सानो राजकुमार निराश भइहाल्यो। अब मलाई कोले मद्दत गर्छ? यो भद्दा भ्यागुता मेरो के कामको? यो थोरै न नदीमा पाउने कुनै वस्तु हो। सोच्दा सोच्दा राजकुमार कहिले नदीको किनारमा पुग्यो उसलाई थाहै भएन। फेरि उफ्रेर त्यो भ्यागुता उसको सामने आइहाली। अब के भयो? अब किन मुख उदास गरेर बसेको राजकुमार? तिम्रो मुहार जस्तो रुई रुइकन फुलिहालेको छ। राजकुमारले शर्त बतायो। भ्यागुताले भन्यो, जसरी राजमहल नजदिक आउँछ त्यसरी फर्केर हेर्नु, तर हाँस्नु नै। यसपटक भ्यागुताले भनेको कुरा साँचो हुन्छ राजकुमारलाई विश्वासै भइरहेको थिएन। त्यो बिचारा राजमहलको तर्फ गयो। जसरी राजमहल नजदिक आयो उसलाई पछाडिबाट केही शब्द सुनाइदियो। उसले पछाडि फर्केर हेर्यो अनि हेरि नै रहिहाल्यो। 6 हट्टाकट्टा मुसा एउटा ठुलो फर्सीको गाडी एकदम तेजीले खिचिरहेको थियो। एउटा एकदम ठुलो भ्यागुता लकडीको बाक्सामा बसेर गाडी हाँकिरहेको थियो र सबभन्दा पछाडि एकदम उच्च आसनमा उसको भ्यागुता बसिरहेकी थिए। यो त एकदम विचित्र दृश्य थियो, तर राजकुमारलाई एकदमै हाँसी लागिरहेको थिएन। उसलाई केही देखि नै रहेको थिएन। यो कस्तो गाडी छ? अगाडिको मोडमा उसलाई अर्कै गाडी देखाइदियो। एउटा रथलाई दुईटा सुन्दर घोडाले खिचिरहेको थियो। गाडीवालाले सैनिकको कपडा लगाएको थियो। एउटा अप्सरा जस्तो सुन्दरी केटी आसनमा बसेकी थिए। राजकुमारले फ्याट्ट चिनिहाले कि यो अरू कोही होइन, त्यही भ्यागुता हो। तीनै राजकुमारहरू राजमहलमा प्रवेश गरे। दुवै ठुलो भाइहरूले राम्री केटीहरूको जस्तै कि सेनै खडा गरिदिएका थिए। तर जसरी चेरीले राजमहलमा प्रवेश गरी सबै सरदारहरूले उसलाई सुन्दरीको रानी भनेर मुकुट पहिनाइदिए। त प्यारा साथीहरू, शर्त पूरा गरेपछि राजाले सबभन्दा सानो राजकुमारलाई नै राज्यको राजा बनाइदिए। जादुई खिचडीको भाँडा। एउटा समय त्यो जंगलमा सुन्दर नानी बस्थे। उसको नाम मेलोडी थियो। त्यो आफ्नी आमासँग सानो झोपडीमा बस्थे। तिनीहरू धेरै गरिब थिए, तर मेलोडी आफ्नी आमालाई गीत सुनाएर खुसी राख्थे।
हरेक दिन मेलोडी केही न केही खानाको लागि खोज्न जंगल जान्थी। उसलाई जे पाइन्थ्यो ऊ लिएर वापस आउँथी, तर त्यतिमा उनीहरूको पेट भरिन थियो। एक दिन उनीहरूको गर्मीबाट दुखी भएर मेलोडीले घर छोडी अनि खाना खानेको खोजीमा जंगलमा गई। उसले धेरै खोजी तर केही पनि पाइन। अन्तमा घर लिएर जानको लागि केही पनि थिएन। ऊ एउटा ठूलो ढुङ्गामा बसेर रुन लागि। जब ऊ रोइरहेकी थिई तब उसले मधुर गीतको ऊ दुःखको गीत गाएकी थिई। उसको गीत सुनेर वनपरी उसको अगाडि प्रकट भइन् अनि बोलिन्, के भयो मेरी बच्ची, तिमी किन रोएकी? अनि यो जंगलमा एक्लै के गरेकी छौ? म यहाँ आफ्नो र आफ्नो आमाको लागि खानेकुरा खोज्दैछु। हामी धेरै गरिब र भोको छौं। मेलोडी उसको अनुहारको दुःखले बोली, तिमी चिन्ता नगर। वनपरीले बोलिन् अनि आफूसितको जादुई छडीले उसको कंकटको रूपान्तर ठूलो जादु भाँडामा गरिन्। यो जादु देखेर मेलोडी अचम्बित भइन्। यो भाँडा घर लिएर जाऊ, अबदेखि तिम्रो परिवारमा कहिल्यै भोको हुन्न। मेरो कुराको नराम्रो नमान्नु, तर यदि यसमा पकाउनको लागि केही अन्न नभए त यो भाँडा कसरी राम्रो हुन सक्छ? मेलोडीले निराशको आवाजमा बोली। उसमा वनपरीले भनिन् कि यो जादुई भाँडा हो। जब तिमीलाई केही खानको इच्छा हुन्छ तब पाक भाँडा पाक यस्तो भन्नु, अनि त्यो तयार हुन्छ तब पर्ख भाँडा पर्ख भन्नु। हाँ, मेलोडीले त्यो परिचित उपहार लिएर धेरै आनन्दित भई अनि धेरै आदरले उसले वनपरीलाई भनी, हे मेरो प्यारो वनपरी माता, मसित तिम्रो धन्यवाद गर्नको लागि शब्द नै छैन। यसको बदलामा तपाईको लागि के गर्न सक्छु? मलाई यसको बदलामा केही चाहिन्न, तर तिम्रो इच्छा छ भने तिमी मेरो लागि दिनदिनै एउटा सुन्दर गीत गाइदेऊ। यो भन्दा पहिले मेलोडी अरू केही प्रश्न सोध्नु भन्दा पहिले नै वनपरी विलीन भइन्। तर जब मेलोडी त्यो खाली भाँडाको साथमा बिना केही लिएर घर आइन्, उनकी आमा धेरै दुखी भइन् अनि उनी भनिन्, जब हामीसित पकाउनको लागि नै केही छैन त यो भाँडाको के उपयोग हुन्छ? मेलोडीले त्यो भाँडालाई टेबलमा राखी अनि उले भनी, पाक भाँडा पाक। केही पनि भएन। मेलोडीले चिन्तापूर्वक हेरी, तर त्यसपछि त्यो भाँडा हल्लिन थाल्यो अनि आवाज गर्न थाल्यो। त्यो अचम्म भएर हेरिरहेकी थिए। बाफ आइरहेको थियो अनि नौनीदार खाना पाक्दै थियो। मेलोडीकी आमाले बुझिहालिन् कि यो भाँडा जादुई हो। उनी साह्रै भोकी थिइन्, त्यसैले उनी त्यो मलाईदार खिचडीलाई पर्खिन सकिनन् अनि त्यसैले उनले त्यसमा आफ्नै औला भाँडामा हालिन्। त्यो स्वादिष्ट खाना खाएर उनी धेरै खुसी भइन्। त्यसै कारण उनले मेलोडीको अर्को सूचनाको तरफ ध्यानै दिएनन्। पर्ख भाँडा पर्ख। त्यो भाँडा खाली हुँदासम्म उनी सिर्फ खाएको खाइ नै भइन्। उनको पेट भरियो। मेलोडीको आमाले प्रसन्नले आफ्नो पेटमा हात घुमाइन्। त्यसपछि मेलोडीले सोचिन्, अरे यो मेरो जाने समय हो, वनपरीको लागि गाना गाउने समय हो। त्यसैले ऊ घरबाट निस्केर अनि जंगलतिर गई। यहाँ घरमा उसकी आमा धेरै खुसी थिइन्, किनकि उनलाई फेरि खानाको लागि चिन्ता गर्न पर्दैन थियो। त्यो भाँडाको लागि जग्गा बनाउनको लागि जुन भाँडा ऊ खाना पकाउनको लागि उपयोग गर्थिन्, त्यो भाँडा उनले उठाइन् अनि टाढा फाली। यति काम गरिसकेपछि उनलाई फेरि भोक लाग्यो। पाक भाँडा पाक। उसले आज्ञा दिई अनि छिटो नै त्यो भाँडामा साह्रै उत्तम खिचडी तयार भयो। उसले अर्को कुनै भाँडा लिए बिना त्यही भाँडामा खाना सुरु गरिन्। खिचडी साह्रै नै स्वादिष्ट थियो। साह्रै स्वादिष्ट।
तर जब जब उसले तेजीले खाना खान लागि उस्तै उस्तै भाँडामा खिचडी तयार हुन लाग्यो अनि बाहिर निस्केर खस्न लाग्यो। हे भगवान, मेलोडी कसरी भाँडालाई रोक्दी? बस भाँडा बस। तर भाँडामा खिचडी पाक्दै गयो। धेरै भयो भाँडा, धेरै भयो। तर भाँडाको खाना बाहिर निस्केर टेबलमा फैलियो। अरे अब म के गरौँ? सारा खाना अब जमिनमा फैलियो। मेलोडीकी आमा असाध्यै डराई। बस रुक, अब म के गरौँ? उसले आज्ञा दी। छिटै उसलाई थाहा भयो कि उसले धेरै ठुलो गल्ती गरेकी थिए अनि ऊ त्यहाँबाट भागेर निस्की। त्यो खाना ढोका र झ्यालबाट बाहिर निस्केर बाटोमा फैलिन लाग्यो। फिज बनेर त्यसको ठुलो लहर बनेर गाउँमा फैलिन लाग्यो। सबै गाउँवाले आफ्नो छतमा आए अनि मद्दतको लागि चिच्याउन थाले। मेलोडीले सुने कि गाउँका मान्छेहरू धेरै टाढाबाट चिच्याइरहेका छन्। उसले जंगल छोडेर सिधा गाउँतिर भाग्न थाली। उसले एउटा दाउराको काठ र लौरो लिई अनि घरतिर रवाना भई। आफ्नो घरको छेउमा आएर ऊ चिच्याउन थाली, पर्खी भाँडा पर्खी। अनि भाँडालाई जे गर्न थियो उसले त्यो गर्दियो। जब त्यो लहर निस्क्यो तब मेलोडीले देखे कि सबैजना तल आउँदै थिए अनि नौनीदार खाना उठाएर मुखमा हाल्दै थिए। सबै गाउँलेहरू खानाको आनन्द लिए। जाडोको मौसम खत्म हुनेसम्म मान्छेहरू खाना खाएको खाइ भए। त्यसपछि त्यो गाउँमा कोही पनि भोको रहेन। कहानी पूरा भयो। धेरै समय पहिले मिदास नामको एउटा राजा थियो। ऊ यो धरतीको सबैभन्दा धनी मान्छे थियो, तर ऊ अझ धनी बन्न चाहन्थ्यो। 1,40,25,30,372। ऊ सुनसँग एकदम माया गर्दथ्यो। साँच्चै त यो थियो कि सुनलाई ऊ आफ्नो छोरी भन्दा पनि धेरै माया गर्दथ्यो। आफ्नो छोरीको नाम पनि उसले सुनौलो फूलको नाम राख्यो, मेरीगोल्ड। मेरीगोल्ड एउटै सानी राम्री बच्चा थिए, तर ऊ आफ्नो बुवाको मायाको लागि तर्सन्थी। एक दिन उसले भगवानसँग बिन्ती गरी र आफ्नो बुवाको बर्तावको कुरा लगाई। भगवानले उसको बुवालाई सबक सिकाउन ठाने र राजाको सामने प्रकट भइहाले। को हो तपाईँ? म त्यो हुँ जुन तिम्रो खुसीको निम्ति तिमीलाई एकदम धेरै सुन दिन सक्छु। धेरै सुन? सुन कहिले पनि कसैसँग धेरै हुन सक्दैन। कस्तो होला यदि तिमी धरतीमा सबैलाई सुन बाँटिरहौ अनि त्यसपछि पनि तिमी संसारको सबैभन्दा धनी व्यक्ति बनिरहौ। बाँटिरहौ, तर फेरि म कुनै हालतमा धनी रहन सक्दिनँ। तिम्रो मनलाई कुन चिजले सन्तुष्ट हुनेछ? हो, एउटा चिज यस्तो छ कि मलाई सन्तुष्ट गर्न सक्छ। त के हो त्यो? म जुन चिजलाई छुँ त्यो सुन भइहालोस्, तब म सन्तुष्ट भइहाल्छु। भगवान आफ्नो हात राजाको टाउकोमा राखेर भन्नुहुन्छ, राजा मिडास, तिम्रो मन गरिब छ। म तिमीलाई आशीर्वाद दिन्छु कि जुन चिज तिमीले छुन्छौ त्यो सुन भइहाल्छ। भगवान आफ्नो औँलालाई हावामा घुमाउँछन् र अदृश्य भइहाल्छन्। सायद त्यो सपना थियो। धेरै समयदेखि म कोठामै छु। सुनको असर्फीको ढेरमा लडखडाउँदै राजा आफ्नो खजानावाला कोठाबाट बाहिर निस्किन्छन् र जसरी ऊ आफ्नो कोठाको ढोका बन्द गर्न हात लगाउँछन्, पुरै ढोका सुनमा बदलिन्छ। सुन? यो त सुनको भइहाल्यो। उसलाई आफ्नो आँखामा विश्वास भइरहेको थिएन। अचानक उसको हात दिवालमा लागिहाल्छ र त्यो दिवाल पनि सुनको भइहाल्छ। सुन? यो पनि सुन भइहाल्यो। मिदास आफ्नो महलमा दौड्दै जुन पनि चिज उसले हेर्थ्यो त्यो चिजलाई उसले छुन थाल्थ्यो। उत्साहले भरेर ऊ जोड जोड र हाँपेर आफ्नो छोरीको रुममा गयो। मेरीगोल्ड आफ्नो बुवालाई हेर्छे। बुवा, मेरो यो प्यारो प्यारो गुलाबलाई हेर्नु, कति रातो छ, यिनको सुगन्ध कति मिठो छ। मिदास आफ्नो छोरीको कुरा बीचमै काटेर भन्छ, मेरीगोल्ड, मेरीगोल्ड, म तिमीलाई एउटा चमत्कार देखाउँछु।
यदि तिमीलाई लाग्छ कि तिम्रो फुल सुन्दर छ भने रुक र चमत्कार हेर। मिदास गुलाबको एउटा झारीलाई छुन्छ र त्यो सबै सुनमा बदलिहाल्छ। बुवा, यो तपाईले के गर्नुभयो? यो फुल कति भद्दा भइहाल्यो, यसको रङ पनि गायब भइहाल्यो अनि धातु जस्तै गनाइरहेछ। छी, यसको पत्ता पनि कति कडा भइहाल्यो। मेरो गुलाब खराब भइहाल्यो। तपाई अर्को फुललाई हात नलगाउनु, त्यो जस्तो छ मलाई त्यस्तै राम्रो लाग्छ। आफ्नो छोरीको कुरालाई अनसुना गर्दै मिदास बगैँचामा दौड्दै मेरीगोल्डको पुरै बगैँचालाई सुनको बनाइदिन्छ। आफ्नो यो नयाँ शक्तिको सम्मानको लागि म एउटा निम्तो दिन चाहन्छु। त के राज्यको सबै महिला पुरुषलाई निमन्त्रण गरिदेऊ? हो, एकदम। त्यस रात राज्यको सबै महिला र पुरुषहरू राधा मिदासको महलमा उपस्थित भए। कसैलाई केही थाहा थिएन कि उनीहरू यहाँ किन भेला भएको छन्। सबै पाहुनाहरू आपसमा कुरा गरेर अलग अलग अन्दाज लगाइरहेको थिए। तब मिदास भन्न थाले, हजुर, म तपाईहरूलाई केही देखाउन चाहन्छु। मलाई आफ्नो माटोको भाँडो दिनुहोस्। जसरी नै राजाले त्यो पात्रोलाई छुयो, त्यो पात्रो सुनको भइहाल्यो। त्यहाँ जम्मा भएको पाहुनाहरूलाई विश्वास भएन। राजा मिदासले सबैजनाको आँखाको सामने सबै भाँडाहरूलाई सुनमा बदलेर सबैलाई आश्चर्यमा पारिदिए। राजा आफ्नो यो नयाँ शक्तिको प्रदर्शन तबसम्म गरिरह्यो जबसम्म सबै चिज सुनको भएन। थाकेको, हारेको, भोको, प्यासो राजा आफ्नो गिलासमा रक्सी भरेर जसरी होठमा लगाउँछ, उसको रक्सी पनि सुनको ढुङ्गा भइहाल्छ। उसको मुहार पहेँलो भइहाल्छ। ऊ आफ्नो काँपिरहेको हातले रोटी उठाउन जान्छ, तर जसरी उसको औँलाले रोटीलाई छुन्छ, त्यो रोटी पनि सुनको ढुङ्गामा बदलिहाल्छ। मेरीगोल्ड आफ्नो बुवाको अनुहारमा डरको भाव देख्छे। के भयो बुवा? मेरीगोल्ड दौडेर आफ्नो बुवातर्फ जान्छे। यो भन्दा छिटो कि राजा उसलाई रोकोस्, ऊ आफ्नो बुवाको अङ्गालोमा गइहाल्छे। अरे यो के? नै, म कति गलत थिएँ। यो आशीर्वाद त श्राप हो। हे भगवान, म माथि दया गर्नु। राजाको पुकार सुनेर आखिरकार भगवान उसको सामुने प्रकट भइहाले। यदि तिमी माथि दया गरौँ भने तिमी आफूमा के सुधार ल्याउनेछौ? त म आफ्नो खजाना खोलेर गरिबहरूलाई बाँडिदिन्छु, ताकि मलाई मेरो छोरी पाओस् र म खान पिउन सकौँ। यही त्यो कुरा हो जुन मलाई धनभन्दा नि प्यारो छ। लाग्छ कि तिमी सबक सिकिसकेको छौ। पहिला जस्तै बन्नको लागि तिमी मसँग हिँड र नदीमा डुब्की लगाऊ, जुन बगैँचाको नजिकै छ। जसरी राजाले नदीमा खुट्टा राख्यो, उसको शरीरमा चप्किएको सुनको कण धुलो बनेर नदीमा मिलिहाल्छ। राजा आफ्नो महलको तर्फ फर्किन्छ अनि हेर्छ बगैँचाको गुलाब फेरिबाट रातो भइसकेको छ अनि उसको बास्ना पनि फर्केछ। मेरीगोल्ड आफ्नो बुवातर्फ भागेर उसको गला लगिहाल्छे। उसले भगवानसँग जे बिन्ती गरेकी थिए, आखिरकार उसलाई त्यो पाइहाल्यो, बुवाको माया। उसको जादुगर धेरै वर्ष अगाडि लर्निस नामको जग्गामा डोरोथी नामको सानी केटी बस्ने गर्थी। ऊ खेतमा आफ्नो चाची इम र चाचा हेनरीको साथमा बस्थे। उसँग एउटा टोटो नामको कुकुर पनि थियो। एक दिन उसलाई थाहा भयो कि मौसम अचम्मको छ। बादल एकदम कालो अनि गर्जिरहेको छ। चाचा हेनरी ढोकाको छेउमा बसेर आकाशतिर हेरिरहेका थिए। उनले देखे कि बादल अरू दिन भन्दा धेरै कालो थियो। डोरोथी उसको कुकुरलाई लिएर ढोकाको छेउमा बसी अनि आकाशतिर हेर्न थाली। जब उसले हावाको आक्रोश सुनी त उसकी चाची भाँडा धोइरहेकी थिइन्। त्यहाँबाट बाहिर आएर तुफानको हालचाल हेर्नको लागि बाहिर आइन्। अचानक टोटोले डोरोथीको हातबाट फुत्केर उछालियो अनि त्यो तुफानतिर दौडियो अनि ऊ पनि त्यसलाई समात्नको लागि त्यसको पछि दगुरी। आखिर केही बेर पछि टोटो गरम हावाको गुबाडा मुनि लुक्यो जो खेतको अर्को तरफ थियो। वहाँ त्यो एकदमै मनोरञ्जन मान्छेलाई भेटी। उनको नाम प्रोफेसर मार्बल थियो अनि त्यो गरम हावावाला गुबारा उनको आफ्नै थियो। उनले साह्रै रमाइलो तरिकाले डोरोथीको स्वागत गरे।
सिम सिम सालाबिम। यदि मेरो शब्द सही हो भनी तिमी सानो केटी डोरोथी हो। उनलाई मेरो नाम कसरी थाहा भयो? डोरोथी यो सोच्न थाली। अचानक उसले देखी तुफान उसैतिर आउँदै थियो। उसले टोटोलाई उठाई जति छिटो हुन सक्छ त्यति छिटो घरतिर भागी। जब ऊ वापस आई तब धेरै बेर भइसकेको थियो। ऊ घरभित्र भागी, तर जब तुफान आयो अनि ऊ लोटी उसको टाउकोमा चोट लाग्यो। त्यो तुफानले सारा घरलाई धेरै माथि उचाल्यो। तब डोरोथी र टोटो पनि त्यसैमा। केही बेर पछि त्यो घर वापस जमिनमा आयो। डोरोथी बाहिर आई तब उलाई थाहा भयो कि त्यो कुनै अलग जग्गामा थियो। त्यो जग्गा लरेन्स भन्दा पनि रंगीन र सुन्दर थियो। अनि तब उत्तरतिरबाट एउटा प्यारी चुडेल ग्लिन्डा त्यहाँ प्रकट भई अनि उसले उसलाई स्वागत गरी। स्वागत छ डोरोथी, वशको दुनियाँमा तपाईलाई स्वागत छ। म उत्तरतिर बस्ने चुडेल हुँ। म यहाँ कसरी आए? मलाई याद छ त्यो ठाउँमा तुफान आएको थियो। और उसके बाद तुम यहाँ आई मेरी प्यारी दुर्योधन। त्यो तुफान मतलब आजको दुनियाँमा आउने प्रवेशद्वार हो। अनि पश्चिमको चुडेललाई खत्म गर्नको लागि म तिम्रो आभारी छु। तपाई धेरै जाति हुनुहुन्छ, तर यहाँ केही गडबड भइरहेको छ। मैले कसैलाई मारिन। तिम्रो घरमा मार्यो, कुरा त एउटै हो नि। देखिन, लिन्डाले आफ्नो घडीतिर इशारा गरिन्। यो हेर, त्यसको दुईटा खुट्टा अहिले पनि काठको टुक्राको बाहिर देखेको छ। डोरोथिनले त्यो माथि विश्वास राखिन् अनि डराएर रुन थालिन्। त्यो दुष्ट चुडेलको बहिनीले पनि जो भएको थियो सब देखेकी थिए अनि त्यो पनि त्यहाँ पुगी। ऊ उसको कुच्चोमा बसेर उडिरहेकी थिए। ऊ उसको बहिनीलाई मार्नुको कारण डोरोथिन माथि धेरै रिसाएकी थिए। हे सानी मुसी, मेरो बहिनीलाई मार्ने तेरो हिम्मत कसरी भयो? तैले मेरो बहिनीको चप्पल लगाउने जो साहस गरिछस् त्यो मेरो हो। अब म तँलाई छोड्दिन। डोरोथिनलाई थाहा पनि थिएन कसरी रुबीको चप्पल उसको आफ्नो खुट्टामा आयो। तर अथक प्रयासपछि पनि उसलाई उसले खुट्टाबाट निकाल्न पाइन। अनि अचानक पश्चिमतिरको दृष्टि चुडेलले डोरोथिन माथि मन्त्रको प्रयोग गरी। तर ऊ उसैतिर घुम्यो अनि उसको शरीरमा आगो लाग्यो। उसलाई शराब दिँदै ऊ बोली, हे सानो मुसी, म छिटै वापस आउँछु अनि तँलाई देखाउँछु कि म के गर्न सक्छु। यस्तो भनेर त्यो चुडेल टाढा गई अनि डोरोथिनले आफ्नो लागि एउटा नयाँ दुश्मन बनाई। डोरोथिन डराई अनि उसले भनी, ग्लिन्डा, अब म के गरौँ? वो मेरो लागि अवश्य वापस आउँछ। ठीक छ, चिन्ता नगर। अब तिमी जति छिटो हुन सक्छ उति छिटो लरेन्समा फर्क। तर मलाई थाहा छैन म घर फर्केर कसरी जाऊँ। तँलाई एमरान शहरमै जान पर्छ। वहाँ उसको महान जादुगर बस्छ, उसँग मद्दत माग। म एमरिन शहरसम्म कसरी जाऊँ? त्यो धेरै टाढा छ क्या हो? तपाई मसँग जानुहुन्छ? तिमी पहेँलो एटम बाटोको अनुकरण गर। त्यो बाटो धेरै लामो छ अनि यो रुबीको चप्पल तेरो मद्दत गर्छ। जबसम्म तिमीले यो चप्पल लगाउँछौ तबसम्म कसैले तिमीलाई नोक्सान गर्न सक्दैन। छिटै डोरोथी अनि टिटोले पहेँलो इँटाको बाटो खोजे अनि त्यसैमा हिँडे। धेरै टाढा हिँडेपछि डोरोथी आराम गर्नको लागि बसी। त्यो ठाउँमा बाटोको छेउमा मकैको खेत थियो। त्यो खेतको सँगसँगै एउटा बिजुका पनि थियो। डोरोथिनले उसलाई हेरी अनि हाँस्न थाली। हाम्रो लरेन्समा पनि बिजुका हुन्छन्। सही भन्यौ। डोरोथीले बिजुकातिर आश्चर्यले हेरिन्। तर हाम्रो लोरेनको बिजुका बोल्दैनन्। म बेसी बोल्दिन र ऊ मदेखि डराउँदैन। उसकोमा दिमाग छ, मेरोमा छैन। अरे साथी, तर म सायद तिम्रो मद्दत गर्न सक्छु। ऊ उठी अनि उसले त्यो बेजुकालाई खम्बादेखि उतारी। यो सही छ। अब म मेरो खुट्टा हल्लाउन सक्छु। तिम्रो नाम के हो र तिमी कहाँ जान लागेकी? मेरो नाम डोरोथी हो। म उसको महान जादुगरलाई भेट्न एमरिन शहर जाँदैछु। मैले सुनेछु सिर्फ उनी नै मलाई मेरो लरेन्स तक, मेरो घर तक पुर्याउन सक्नुहुन्छ। यो नाम कहिले सुनेको थिएन। तर याद राख्नुको लागि मसँग कुनै दिमाग छैन। तिमीलाई लाग्छ कि त्यो जादुगरले मलाई अलिकति दिमाग दिनु सक्छ? तपाई मसँगै गएर किन उनीसँग सोध्नुहुन्न? धन्यवाद, साँच्चै नि यो राम्रो योजना हो।
त्यसैले दुवैजना एकसाथ हिँडे। थोरै देर पछि उनीहरू टिनले बनेको मान्छेलाई भेटे। तिमीहरू कहाँ जान लागेको? हामी उर्सको महान जादुगरलाई भेट्न अमृतसर जाँदैछौँ। हामीलाई जे चिज चाहिन्छ उनीले दिन सक्छन् हामीलाई। ओ, मसँग मन छैन। के त्यो जादुगरले मलाई मन दिनु सक्छ? तपाईँ हामीसँगै गएर आफै किन सोध्नुहुन्न? धन्यवाद, म तिमीहरूसितै जान्छु। तिनी सबै पहेँलो इँटाको बाटोमा हिँड्न थाले। त्यो बाटो एउटा घना जंगलबाट जान्थ्यो। त्यो जंगल अँधेरोले भरिएको अनि अचम्मको थियो। एउटा घेल्नेवाला झाडीलाई देखेर टोटो भुक्न थाल्यो अनि त्यसपछि अचानक झाडीको पछाडिबाट एउटा बाघ अगाडि आयो। ती सबै डराए अनि काँप्न थाले। तर उनीहरूलाई छिटै आश्चर्य हो किनकि शेर त रोइरहेको थियो जोर जोरले। अरे, सबैभन्दा पहिला तिमी यहाँ कहाँबाट आयौ अनि यति किन आत्तेको छौ यो हामीलाई बताऊ। रोइ किन राखेको तिमी? म पुरा डर छेउरा छु र सबैदेखि डराउँछु। जब म घुर्छु मेरो मुटु ढुकढुक बढ्छ। म के गर्नु? कम से कम तिमीसँग मन त छ र तिमीसँग दिमाग पनि छ। टोटोलाई र मलाई घर जान छ। हामीलाई वहाँ जानलाई उसको जादुगरको मद्दत माग्ने हो। के तिमीलाई लाग्छ कि त्यो जादुगरले मलाई हिम्मत दिन्छ ताकि म डर छेउरा नरहोस्? यस्तो सुनेको छौँ कि जादुगर धेरै शक्तिशाली छन्। तिमी हामीसँग आउन सक्छौ अनि सोध्न सक्छौ। तिनी सबै एम्ब्रेन शहरमा पुगे। त्यो ठाउँ साह्रै सुन्दर थियो। हर जग्गा हरियाली हरियाली थियो। त्यो जादुगरलाई शहरमा हर कोही चिन्थ्यो तर व्यक्तिगत कसैले उसलाई देखेको थिएन। तिनीहरू सबै किलाको छेउमा पुगे। त्यो किलाको गुम्बद गरम हावाको गुबाडा जस्तै थियो जो उसले तुफानको समयमा देखेकी थिए। जुन समय वो ढोकाबाट भित्र जान कोसिस गर्न लागि तब त्यसलाई शाही रक्षकले रोके। तपाई एमरेल शहरको किलामा पुगिसक्नु भएको छ। म तपाईको कस्तो मद्दत गर्न सक्छु? म उसको महान जादुगरलाई भेट्न आएकी हुँ। हामी धेरै टाढादेखि आएको हो। उहाँको समय बर्बाद गर्दैनौ। मलाई जादुगरदेखि अनुमति लिनुपर्छ। तबसम्म तिमी यही पर्खा। आखिर जादुगरले उनलाई भेट्नको लागि अनुमति दिइहाले। जुन समय उनीहरू ढोकामा पुगे तब उनीहरूले देखे सिंहासनमा राजाको छवि थियो। धेरै ठुलो अनि भयानक थियो त्यो। सिम सिम सालाबिम। नमस्ते डोरेथी, लरेन्स शहरको नानी। मलाई थाहा छ। मलाई भना, म तिम्रो लागि के गर्न सक्छु? म यो आवाजलाई चिन्छु तर कहाँ? सुन्नुहोस्, उसको शक्तिशाली जादुगर हजुरलाई हाम्रो पढ्नमा हाम्रो मद्दत गर्नुहोस्। अरे सानो डोरोथी, म तिम्रो पक्का मद्दत गर्छु। तिमी त्यो दुष्ट चुडेलको झाडु पकडा। म तिमीलाई परेशान हुनु दिन्न। तिनीहरू सबै त्यो चुडेलको किलातिर गए। उनीहरूको काममा अलिकति निराशा आयो। त्यो दुष्ट चुडेललाई डोरोथीको रुबी चप्पल चाहिएको थियो किनकि त्यसलाई थाहा थियो त्यसमा धेरै शक्ति छ। जब तिनीहरू दुष्ट चुडेलको किलातिर गए उसले स्वागत गर्दै भनी, दोबारा भेटेर खुसी लाग्यो सानो मुसी। आखिर अन्तमा हामी दोबारा भेटिहाल्यौं। अब त मलाई मेरो रुबी चप्पल दे नत्र भने म मारिहाल्छु। यहाँबाट कोही पनि कहीँ जाँदैन किनकि म अब सबैलाई मार्नेवाली छु। उसले एक पछि अर्कोलाई मार्ने योजना बनाई। उसले आफ्नो कुचोबाट उनीहरूतिर अंगार बर्साई। डोरोथी त्यो आगोबाट आफूलाई बचाउन कोसिस गर्न थाली। उसको चप्पल चम्किन थाल्यो अनि पानीको जोरदार बहाव उसको हातबाट निस्क्यो। त्यो आगो शान्त भयो। त्यो दुष्ट चुडेल असाध्यै रिसाई। जस्तै उसले आफ्नो छडी मन्त्र बोल्नको लागि माथि उठाई, टोटो दौडायो अनि उसले डोरोथीको लागि उसको झाडु समात्यो। चप्पल दोबारा प्रकाशित भयो अनि डोरोथीले झाडुले चुडेलको तरफ आगो फ्याँकी। त्यो आफ्नै किलामा जले अनि पग्ली। डोरोथीले त्यो दुष्ट चुडेलको झाडु समाती अनि जादुगरलाई दी। त्यो देखेपछि उनको काम पूरा भयो। जादुगरले उसको असली रूप उनको सामने प्रकट गरे। उनी प्रोफेसर मार्बल थे। प्रोफेसर मार्बलले डोरोथीलाई लरेन्सको घर जान आज्ञा दिनुभयो। उहाँले बिजुकलाई शिक्षा प्रमाण पत्र दिनुभयो, बाघलाई साहसको पद दिनुभयो अनि टिनको मान्छेलाई दिलको आकारको घडी दिनुभयो। सबैजना धेरै खुसी थिए। गिलिन्डा पनि उनको अगाडि दोबारा प्रकट भइन्। उसको दुनियाँमा तिमीले सबैको मद्दत गर्यौ।
त्यसैले यो रुबी चप्पल अब तिम्रै हो। अब तिमीले जब चाहन्छौ तब यसलाई लिएर जान सक्छौ। अनि कहिल्यै भविष्यमा तिमीलाई मेरो जरुरत पर्यो भने ती चप्पल एक अर्कोमा 3 चोटि ठोक्नु अनि म तिम्रो लागि त्यहाँ प्रकट हुन्छु। डोरोथीले सबै साथीलाई अलविदा गरिन्। प्रोफेसर मार्बल, डोरोथी अनि टोटोले गरम हावाको गुबाडामा जम्प गरे। उलाई थाहा हुनु भन्दा पहिले उसको घर लरेन्समा पुगिसकेकी थिए। चाची एम अनि चाचा हेनरी उसलाई उठाउनको कोसिसमा लागिसकेका थिए। कति आश्चर्यजनक साहस उसले गरेकी थिए। तर चाचा चाचीको लागि त्यो बस एउटा सपना नै थियो। जस्तै उसले च्यादर हटाई उसले देखी कि रुबीको चम्किलो रातो चप्पल त्यो अहिले पनि उसको खुट्टाको छेउमा ओछ्यानमा नै थियो। कहानी पूरा भयो। धेरै साल पहिले एउटा सानो गाउँमा एउटा सानो केटा बस्दथ्यो जसको नाम सञ्जय थियो। ऊ र उसको बुढी आमा एउटा सानो झोपडामा बस्दथे। ऊ बेचारा यति गरिब थियो कि आज के खाऊ यो सवाल हर दिन उसको सामु मुख खोलेर बसिरहन्थ्यो। केही उमेर बढेपछि सञ्जयले यो निर्णय लियो, अब यो समय आइसकेको छ कि केही सानो काम गर्न सुरु गरौं जसले आमाको समस्या कम होस्। आमाको अनुमति लिएर सञ्जय घरबाट बाहिर निस्किहाल्यो। धेरै बेरसम्म हिँडिरह्यो र हिँड्दा हिँड्दा ऊ एउटा जंगलमा पुग्यो। हरेक तर्फ धेरै पहाड थिए। त्यसको बीचबाट सञ्जय आफ्नो बाटो बनाउँदै हिँडिरहेको थियो। सुनसानमा किराको किरकिरको आवाज आइरहेको थियो। अगल बगल न कुनै झोपडी न कुनै बसेर नजर आइरहेको थियो। कसैसँग नडराउँदै सञ्जय हिँड्दै गर्यो अनि केही दूरीमा उसलाई एउटा दियोको रोशनी दिखाइदियो र उसको कदमको रफ्तार आफै बढ्न थाल्यो। आज राति यही विश्राम गर्छु यस्तो सोचेर सञ्जयले ढोका खटखटायो। यति रातको को हो? कसैको झन्झनाउने आवाज सुनाइदियो। यो आवाज त कुनै मान्छेको जस्तो लाग्दैन। सञ्जयले थाहा पाइहाल्यो, तर पछाडि सर्नुमा कुनै समझदारी थिएन। भित्रबाट फेरि कसैले आवाज दियो, को हो? म सञ्जय हो। के आजको रात म यहाँ सुत्न सक्छु? ढोका खोल्यो। बाप रे, डरको मारे सञ्जयको त हालत खराब भइहाल्यो। दुईटा अचम्मको टाउको भएको भयानक राक्षस थियो। उसको आँखा रातो रातो थियो, कपालको गुत्ती जमेको थियो, नाक त एकदम अचम्मैको थियो, ओठ मोटो थियो र दाँत एकदम ठुलो ठुलो र बाहिरतिर निस्केको थियो। उसको सामने सञ्जय मानव एउटा मुसा जस्तो देखिन्थ्यो। र अब गर्ने पनि त के? यो बच्चा जसरी सुत्छ फेरि यसलाई भुटेर खानुमा मजा आउँछ। एउटा टाउको बिस्तारै अर्को टाउकोमा फुसफुसायो। तर त्यो राक्षसले सञ्जयको आदर एकदम राम्रोसँग गर्यो। उसले सञ्जयलाई भरपेट खाना खिलायो, सुत्नलाई ठुलो कोठा पनि दियो र भन्यो, एकदम नडराउनु। तर राति मुसा छुछुन्द्रा आए पनि एकदम नडराउनु। एकचोटि सुते भने मानो कि मलाई मुर्दा जस्तो निन्द्रा आउँछ, सञ्जयले भन्यो। राक्षसको मनको ख्वाइस उसले आफ्नो आँखाले राम्रोसँग जानिसकेको थियो। आफूलाई खुब बहादुर सम्झिन्छ छैन, तर यो रात तिम्रो आखिरी रात हो। तर यो कुरा उसलाई थोरै नै थाहा छ। बरन्डामा चहल पहल गर्दै ऊ आफ्नो आफैसँग बडबडाइरहेको थियो। तर दिवारबाट कान लगाउँदै सञ्जयलाई राक्षसको हरेक कुराको थाहा भइरहेको थियो। र फेरि बच्चा सञ्जयले आफ्नो दिमाग लगायो। बिस्तारै एउटा ठुलो लट्ठी उसले आफ्नो चादरमा लुकायो। तकियालाई पनि लुकाइदिए र छिट्टो सञ्जय दराजमा लुकिहाल्यो। हातमा ठुलो कोदालो लिएर त्यो दुईटा टाउको भएको राक्षस बिस्तारै ढोकानिर आइपुग्यो। ढोका खोल्यो र जोडले उसले कोदालो चलायो। लकडी टुक्रा हुने आवाज आयो। वाह, यसको हड्डीको त कचुम्बरै भइहाल्यो। राक्षस एकदम क्रूरताले हाँस्यो। अर्को दिन सञ्जयलाई हेरेर राक्षस अचम्म भइहाल्यो। शान्त भएर उसले सोध्यो, अनि भन
कस्तो निन्द्रा लायो? सञ्जयले एकदम चतुरताको साथ उत्तर दियो। वाह वाह, एकदम राम्रो निन्द्रा आयो। राति मात्र एउटा मुसा मेरो तकियामा आइहालेको थियो, तर म त गहिरो निन्द्रामा थिएँ। धेरै थाकिहाले थिएन म। धेरै बलवान लाग्छ यो। राक्षसको एउटा टाउकोले अर्को टाउकोलाई भन्यो। यो चोटि त यसको कामै तमाम गरिदिन्छु। सञ्जयले पनि सोचिहाल्यो, यो पालि यसको बडा मजा देखाउँछु। फेरि दुवै मेचमा खिर खानको लागि बसिहाले। सञ्जयले आफ्नो सर्टको भित्र एउटा छालाको थैली लुकाइलिएको थियो। खिर खाने नाटक गरेर ऊ बिस्तारै सर्टमा सारा खिर उल्टाइदिन्थ्यो। हेर्दा हेर्दै 8वटा कचौरा खतम भइहाल्यो। तँलाई त धेरै भोक लागिरहेको छ, राक्षसले भन्यो। यो त केही पनि होइन, म त यस्तो अझ कचौराहरू खान सक्छु। तर राक्षस भाइ साहब, त्योभन्दा पहिले म तपाईँलाई केही देखाउन चाहन्छु। सञ्जयले एउटा चक्कुले सर्ट भित्र लुकाएको थैली फाडिदियो। हेर, मेरो पेटमा गएको खिर बाहिर निस्क्यो कि निस्केन? राक्षस भाइ साहब, म तिमीसँग एउटा शर्त लगाउँदछु। तिमी यो एकदमै गर्न सक्दैनौ। ए मूर्ख, के तिमीले मलाई यति डरपोक सम्झिरहेको छौ? जुन तिमीले गर्न सक्छौ के मैले गर्न सक्दिन? के तिमीलाई यस्तो लाग्छ? ल्याउ देऊ यो चक्कु। एकदम रिसाएर दाँत पिस्दै सञ्जयको हातबाट राक्षसले चाक्कु छिन्यो र आफ्नो पेटमा घुसाइलियो। खुन र उसको आँत उसको बाहिर निस्क्यो र हेर्दा हेर्दै 2टा टाउको भएको राक्षस जमिनमा गिरिहाल्यो। आफ्नो होसियारीले राक्षसलाई मारिदिए र ऊ घर गइहाल्यो। सबै सम्पत्तिको सञ्जय एकलौता मालिक भइहाले। धेरै समय पहिलेको कुरा हो। स्वर्गकी परीसँग एउटा सुन्दरी हाँस थियो। त्यो परी आफ्नो हाँसको धेरै ख्याल राख्दथी। एकचोटि यस्तो भयो कि जब हाँसले अन्डा पार्यो त सिधै स्वर्गबाट धरतीमा गिर्यो। केही दिनपछि त्यो अन्डाबाट एउटा सानो हाँस निस्क्यो। त्यो हाँस एकदम प्यारो थियो, एकदम स्वर्गको हाँस जस्तै। समय बित्दै गयो। नजिकैको गाउँमा एउटा किसान आफ्नो श्रीमतीसँग बस्थ्यो। ऊ धेरै गरिब थियो। जीवन यापन गर्नको निम्ति उसँग एउटा सानो खेत बाहेक अरू केही थिएन। त्यो खेतमा तरकारी उब्जाउँथ्यो र खान्थ्यो। बचेको तरकारी बेचेर आफ्नो र आफ्नो परिवारको जीवन यापन गर्थ्यो। एक दिन किसानको श्रीमतीले भनिन्, कति राम्रो हुन्थ्यो यदि हामीले पनि कहिलेकाहीँ अन्डा खान्थ्यौँ। काश हामीसँग पनि एउटा हाँस हुन्थ्यो जसले रोज अन्डा पार्थ्यो। तर किसानसँग त्यति पैसा थिएन कि ऊ हाँस किन्थ्यो। त्यस दिन किसान आफ्नो धेरै तरकारी लिएर बजार बेच्न गयो र त्यसलाई बेचेर जुन पनि पैसा आउँथ्यो त्यसबाट उसले एउटा हाँस किन्यो। किसानले त्यो हाँसलाई आफ्नो घर ल्यायो र उसको लागि एउटा खोर बनायो जसमा हाँस बसेर अन्डा पार्थ्यो। यो हाँसले पारेको अन्डा हामी खान्छौँ र केही बेच्ने छौँ। किसानले यो सोच्यो। समय बित्दै गयो र एक बिहानै किसान हाँसको खोरमा अन्डा लिन गयो। जब उसले हेर्यो कि हाँसले एउटा सुनको अन्डा दिएछ, यो हाँसको जन्म त्यही अन्डाबाट भएको छ जुन स्वर्गबाट गिरेको थियो। सुनको अन्डा जुन म हेरिरहेको छु, यदि यो सत्य हो भने म छिट्टै नै धनी मान्छे बन्ने छु। यही सोचमा डुबेको किसान बजार पुग्यो र उसले सुनको अन्डा धेरै राम्रो दाममा बेचिदियो र सोच्न लाग्यो कि उसको दुःख भरेको दिन खत्म भइसकेछ। तर धेरै छिटो उसलाई महसुस भयो कि यति पैसामा उसले मन चाहेको खुसी पाउँदैन। अब ऊ धेरै उत्सुकताको साथ अर्को अन्डाको बाटो हेर्यो। ऊ हाँसको राम्रो ख्याल राख्न लाग्यो। अनि धेरै छिटो त्यो दिन पनि आयो जब हाँसले अर्को सुनको अन्डा पार्यो। किसान र उसको श्रीमती अन्डालाई हेरेर एकदम खुसी भए। किसान तुरन्त अन्डालाई लिएर बजार गयो र त्यसलाई पनि राम्रो ठुलो दाममा बेचिदियो। अब त्यो किसान गाउँको धनी व्यक्तिमा गनिन थाल्यो। समयको साथसाथ किसान र उसको श्रीमती धनवानै हुँदै गए। तर जति ऊ धनी हुँदै गए त्यति नै उनको मनमा लोभ र स्वार्थ बढ्दै गयो। उनी दुवैजना संसारको सबैभन्दा धनी व्यक्ति बन्ने सपना हेर्न थाले। एक दिन किसानकी श्रीमतीले आफ्नो योजना बताई। कति राम्रो हुन्थ्यो यदि सबै सुनको अन्डा एकै साथमा पाउँथे।
किसानलाई आफ्नो श्रीमतीको यो योजना एकदम राम्रो लाग्यो। दुवैले हाँसलाई काटेर सबै अन्डा एकैचोटि प्राप्त गर्ने फैसला गरे। तर लोभले कसको भला भएको छ र? दुवैले एक साथ सबै अन्डा पाउनको निम्ति धारिलो चक्कुले हाँसको पेट फाडिदिए। तर यो लोभमा उनीहरूले धेरै ठुलो गल्ती गरे। हाँसको पेटमा एउटा पनि अन्डा थिएन। अब एउटा पनि सुनको अन्डा पाउने आशा पनि गयो। बिचारा हाँसले आफ्नो प्राण गुमाउनु पर्यो। त्यसको साथै किसान र उसको श्रीमतीको धनवान हुने बाटो पनि बन्द भयो। त्यसैले त भन्छन् लोभ नराम्रो कुरा हो। विचित्र बाँसुरीवाला। धेरै समय पहिले जर्मनीको हमलिन सहरमा मुसाहरूले आतंक मचाइदिएका थिए। उनीहरू खाना खराब गर्थ्यो, उनीहरू बच्चा काट्थ्यो, उनीहरू टोपी कतुर्थ्यो, कपडा फाट्थ्यो, चु चु के आवाज गरेर रातभरि जाग्थ्यो। उनीहरू हाँस्थ्यो, गाउँथ्यो, बिरालोलाई देखेर मुस्कुराउँथ्यो। सबै गली र घरमा मुसा नै बस्दथ्यो। हमलिनको मान्छेहरू हातमा हात राखेर बस्न चाहन्थेन। जब त्यो मुसाहरूले उसको थालीबाट खाना छिनेर लग्थ्यो, उनीहरू झाडु र लट्ठी लिएर उनीहरूलाई भगाउँथे। तर मुसा पुच्छर हिलाउँदै कसै न कसै तरिकाले घरभित्र आइहाल्थे। धेरै छिटो सबै अन्न खराब भइहाल्यो। सहरको मन्त्रीको कार्यालयको बाहिर सहरको सबै मान्छेहरू एकट्ठा भइहाले। सबै रिसमा कराइरहेका थिए। उनीहरू यो सानो आतंकीहरूबाट तङ भइसकेको थिए। डरले मन्त्री बाहिर आयो र सिडीमाथि चढेर भन्यो, यो सहरको मन्त्री भएको नाताले मलाई धेरै दुःख लागेको छ कि हाम्रो सहरको यो प्यारो जनतालाई मुसाले दुःख दिएको छ। तर पीडित मान्छेलाई सान्त्वना होइन, छुटकारा चाहिएको थियो मुसाहरूबाट। तर यो मन्त्रीको बसको बात थिएन। उसले एउटा सुनले भरेको थैला निकाल्यो र ऐलान गर्यो कि जो पनि यो सहरलाई मुसाबाट मुक्ति दिलाउँछ त्यसलाई यो सुनको भरेको थैलो इनाम पाइन्छ। अचानक भिडबाट एउटा आवाज आयो, म दिलाउँछु मुसाबाट मुक्ति। सबै मान्छे शान्त भइहाले। जब मान्छेले पछाडि मुडेर हेरे त एउटा अन्जान मान्छे उभिएको थियो जो नाङ्गै खुट्टा थियो। उसले एउटा लामो रङ बिरङको कोट पहिनेको थियो र पन्छीको प्वाखले सजिएको नोखिलो टोपी पनि पहिनेको थियो। उसको घाँटीमा एउटा लामो बाँसुरी थियो। उसले आफ्नो नाम बतायो, विचित्र बाँसुरीवाला। यो अचम्मको देखिने मान्छेको कुराबाट मान्छेहरू हाँस्न थाले। तर उसले उनीहरूमाथि ध्यान दिएनन्। यदि म तिम्रो सहरलाई मुसाबाट मुक्ति गरे भने के तिमी मलाई सुन दिन्छौ? उसले सोध्यो। जरुर। बाँसुरीवालाले बाँसुरीलाई आफ्नो ओठबाट लगायो। उसको बाँसुरीबाट मानव एकदम जादुई सुर निस्किन थाल्यो र गुन्जिन थाल्यो। बाँसुरीको सुरिलो धुन तुरुन्तै सहरको गलीमा गुन्जन थाल्यो र त्यो बाँसुरीको धुन सुनेर मुसा मदहोस भएर घरबाट निस्के। मोटा मुसा, पतला मुसा, अग्लो मुसा, छोटा मुसा, कालो, सेतो, जुङ्गावाला, जुङ्गा नभएको सबै मुसा आफ्नो मामा, माइजू, फुपा, फुपी, चाचा, चाची, भाइ, बहिनी, पति, पत्नीको साथ घरबाट निक्लेर बाँसुरी बजाएको मानिससँग गए। मन्त्रीले आफै सहरको मुख्य द्वार खोले र सबै मुसा बाँसुरीवालाको पिछा मधोस भएर सहरको बाहिर निस्किहाले। बाँसुरीवाला मधुर धुन सुनाउँदा सुनाउँदै मुसाहरूलाई टाढा पहाडीको किनारामा लिएर गइहाल्यो। मुसाहरूको मन पर्ने आहार मतलब चीजको एउटा ठुलो टुक्रा मुसाहरूलाई देखियो। सबै मुसाहरू चीजको टुक्रालाई झप्टे। टुक्रा यति ठुलो विशाल थियो कि सबै मुसाहरू त्यही गड्ढामा समाइहाले। जसरी नै अन्तिम मुसा भित्र गयो, खड्डा बन्द भइहाल्यो र मुसाहरू गायब भइहाले।
पछाडि रहिहाल्यो एउटा मात्र सुनौलो पत्थर। बाँसुरीवाला आफ्नो इनाम लिनलाई सहर फर्केर आयो। जब मान्छेले बाँसुरीवालालाई सहर फर्केर आएको देखे तब उसको शानदार स्वागत गरे। मन्त्रीले उसलाई हेरेर भन्यो, आखिर यसले के गरेको छ? बाँसुरी बजाउँदा बजाउँदै मुसालाई बाहिर पठायो। यति जाबो कामलाई यति धेरै सुन। मन्त्रीले सुनले भरेको थैलीको सट्टामा सुनको एउटा सिक्का उसलाई दिइहाल्यो। मान्छेले पनि मन्त्रीको साथ दिए र बाँसुरीवालाको एहसानलाई एकदम सजिलै भुलिहाले र उल्टा बाँसुरीवालालाई भन्न थाले, अरे भाइ, तिमीले जब एउटा धुन बजायो यसको लागि यति सुन। जब मान्छेले यस्तो भने त बाँसुरीवाला निराश भइहाले। कति बेइमान र नराम्रो हो यहाँको मान्छे। ठुलो भएर बच्चा पनि यही सिक्नेछन्। तर म यो हुन दिँदिन। ऊ सहरको मुख्य द्वारमा खडा भइहाले। उसले फेरिबाट त्यही मधुर मदमस्त धुन बजाउन सुरु गरे। मान्छेहरू रुकेर उसको धुन सुन्न थाले र धुन सुन्ने बित्तिकै हमलिनको सबै बच्चाहरू, सानो ठुलो, सबै नाच्दै कुद्दै त्यो अजनबी मान्छेको पछाडि लागिहाले। त्यो अन्जान बाँसुरीवाला सहरबाट निस्केर कुनै पहाडीमा गइहाले र उसको पछि पछि सबै बच्चाहरू पनि गइहाले। बच्चाहरू त्यो बाँसुरीको धुनमा यसरी खोइहालेको थिए कि उनीहरूलाई थाहै भएन कि उनीहरू कहाँ गइरहेको छन्। त्यो बच्चाहरूले एक पटक पनि हमलिनलाई पछाडि मुडेर हेरेनन्। यस्तो लागिरहेको थियो कि उनीहरू हमलिन सहरलाई एकदम बिर्सिरहेको छन्। त्यो बाँसुरीवालाको सँग सबै बच्चा नाच्दै गाउँदै खुसीसँग अर्को सहरमा गइहाले जहाँ मान्छेहरू सच्चा र राम्रो थिए, एकदम त्यस्तै जस्तो बाँसुरीवाला चाहन्थ्यो। र त्यो सहरमा बस्नेवालाहरूको सबभन्दा खास कुरा यो थियो कि उनीहरू हमेसा आफ्नो दिएको वादा निभाउँथे। र्यापुन्जल। एक समयको कुरा हो। एक मान्छे र उसको पत्नी एउटा सानो घरमा बस्दथ्यो जो सुन्दर बगैँचाको नजिक थियो, जो एक चुडेलको थियो। उसको झ्यालबाट फुल र औषधि उम्रिएको देखिन्थ्यो, तर कहिले पनि त्यसलाई लिनको लागि उसलाई हिम्मत हुँदैन थियो, किनकि उसलाई थाहा थियो यदि ऊ त्यसलाई लिन हिम्मत गर्यो भने चुडेलको कालो जादु शिकार हुन्थ्यो। एक दिन उसको पत्नीलाई ज्वरो आयो। उसलाई लाग्यो कि ऊ मृत्युको प्राप्त गर्नेछ र उसलाई एउटा मात्र औषधिको बाटो देखियो। औषधि र्याम्पियन, जो चुडेलको बगैँचामा उम्रिन्थ्यो। उसको पति आफ्नो पत्नीको ज्यान बचाउनको लागि कोही पनि खतरा लिन तयार थियो। एक दिन ऊ चुडेलको बगैँचाको दिवार चढेर गयो। ऊ र्याम्पियनको पात तोडेर घर आइपुग्यो। उसको पत्नीले त्यो खाई र ऊ स्वस्थ भई। तर यो धेरै दिनसम्म चलेन। ऊ फेरि बिरामी भई। यो चोटि उसलाई औषधिको पातको जग्गा जडको आवश्यक थियो। खतरा मोलेर पति फेरि दिवार चढेर गयो र औषधिको जड उतार्न थाल्यो। अचानक उसको पुरा हातमा जलन हुन थाल्यो। उसले माथि हेर्यो र अगाडि चुडेल उभिएको देख्यो। त मेरो बगैँचाबाट र्याम्पेनको औषधि चोरी गरिरहेको छस्। तर मेरो पत्नी यो औषधिको बिना मर्छे, उसले बिन्ती गर्यो। तर चुडेललाई केही दया आएन। जा लैजा, तर औषधि चोरी गर्नुको साटोमा तेरो पहिला बच्चा म लिन्छु। म त्यसलाई जन्म लिने बित्तिकै लिएर आउँछु। अहिले धेरै समय बितेको थिएन कि उनीहरूको घरमा एउटा केटीको जन्म भयो। अहिले त उसले संसार देख्नको लागि आँखा खोलेको पनि थिएन। त्यही बेला चुडेल आयो त्यो बच्चालाई लिन। बच्चीको हेरचाह गर्नको लागि यो चुडेललाई दिएको माग त उसले भुलिसकेको थियो। उसले बच्चीलाई आफूसँग राख्नको लागि चुडेलसँग गिडगिडाउँदै भिख माग्यो। ऊ फुटसँग रुन थाल्यो, तर उसको आँसु र गिडगिडाइले चुडेलमा कुनै असर भएन। ऊ बच्चाको निर्दयतापूर्ण छिनेर लग्यो। त्यही दिनबाट उसले बच्चीलाई अर्को नामले बोलाउन थाल्यो, र्यापुन्जल, जो र्याम्पियनको नै अर्को नाम थियो।
धेरै वर्ष बितिसक्यो। र्यापुन्जल संसारको सबैभन्दा सुन्दर युवा केटी देखिन्थे। जब ऊ 12 सालको भई तब ऊ जङ्गलबाट गिरेको इमारतमा बस्दथे। इमारतमा न नै सिँढिया थियो न नै ढोका। र्यापुन्जललाई झ्यालमा जानको लागि मात्र एउटा बाटो थियो, त्यो थियो रुख, जो भित्तासँग तासिएको थियो। जब चुडेलको त्यहाँ जानु थियो तब ऊ बोलाउँथे, र्यापुन्जल, र्यापुन्जल, तिम्रो कपाल तल आउन देऊ। केटीको धेरै नै सुन्दर र सुनेरो कपाल थियो। ऊ आफ्नो घना कपाल झ्यालबाट तल झार्थे। चुडेल माथि चढ्नको लागि उसको कपालको डोरी जस्तै प्रयोग गर्दथे। एक समय जङ्गलमा हिँडिरहेको राजकुमार बाटो बिरायो। ऊ त्यो इमारतको नजिकबाट गुज्रियो। उसले धेरै सुन्दर आवाज सुन्यो। त्यस्तो गाना गाएको उसले कहिले पनि सुनेको थिएन। त्यत्तिकैमा उसले चुडेलको आवाज सुन्यो, र्यापुन्जल, र्यापुन्जल, तिम्रो कपाल तल आउन देऊ। उसले सुन्दर सुनेरो कपाललाई तल आएको देख्यो, जसमा चुडेल चढेर गायब भयो। राजकुमारले त्यो केटीलाई देख्यो जो धेरै राम्रो गाउँथे। उसले चुडेल जान लाग्दासम्म त्यहीँ कुरिरह्यो। फेरि उसले भन्यो, र्यापुन्जल, र्यापुन्जल, तिम्रो कपाल तल आउन देऊ। सुनेरो कपाल तल आयो र ऊ इमारतमा चढ्यो। जब उसले र्यापुन्जलको सुन्दरता देख्यो ऊ केटीको मायामा पर्यो र उसले पत्नी बनाउनको लागि सोध्यो। र्यापुन्जलले चुडेल बाहेक कसैलाई पनि देखेको थिएन, त्यही भएर ऊ सुन्दर पुरुषलाई हेरेर आकर्षित भयो र उसँग भाग्नको लागि तयार भई। उसले भन्यो, जहिले पनि तिमी मसँग भेट्न आऊ, एउटा रेशमको डोरी लिएर आउनु। हामी त्यसलाई सिडी बनाउने अनि मेरो कपाल त्यसमा लपेटेर हामी घुम्न जाने र धेरै रमाइलो गर्ने। राजकुमार हर राति उसलाई देख्न आउँथ्यो, किनकि चुडेल उसलाई दिनको समयमा नै भेट्थ्यो। भाग्नेको दिन धेरै नजिक थियो। जब र्यापुन्जललाई राजकुमार बाहेक कोही पनि नजर आउँदैन थियो, र्यापुन्जलले चुडेललाई भन्यो, किन त्यो राम्रो हुन सक्दैन? तिमी त मेरो राजकुमार भन्दा पनि धेरै उठाउनमा भारी छौ। अब चुडेललाई लाग्यो कि र्यापुन्जल उसको विरुद्ध गइरहेको छ। त्यही भएर रिसमा आएर उसले उसको कपाल नै काटिदियो र झ्यालमा बाँडेर राखिदियो र र्यापुन्जललाई अर्को खाइको एक गुफामा बन्द गरिदियो। राजकुमार राति हुने बित्तिकै फर्केर आयो र पहिले जस्तै उसलाई बोलाउन थाल्यो। उसको कपाल तल आयो र ऊ इमारतमा चढ्यो। तर यसपालि चुडेलले उसलाई माथि खिचेको थियो। ऊ गइहाली, त उसलाई कहिले पनि हेर्न सक्दिनस्। यो भनेर उसले राजकुमारलाई फ्याँकिदियो। ऊ झ्यालबाट सिधा काँटाको झाडीमा खस्यो र उसको आँखाबाट रगत निस्कन थाल्यो। ऊ अन्धो भयो र पहाड जङ्गलमा र्यापुन्जलको यादमा भौतारिन थाल्यो। एक दिन ऊ एक खाईमा पुग्यो जहाँ र्यापुन्जल बस्दथ्यो। जब उसले राजकुमारलाई देख्यो, र्यापुन्जल दौड्यो र रुँदा रुँदै उसको आँसु राजकुमारको आँखामा पर्यो र उसको आँखामा फेरि रोशनी आइपुग्यो। फेरि तिनीहरू राजमहलमा आयो र बिहे गरेर पुरा जिन्दगी खुसी खुसी रहन थाल्यो। गोल्डिलक्स र 3 भालु। एकचोटि एउटा राम्री केटी थिए। उसको नाम गोल्डिलक्स थियो, किनकि उसको कपाल सुनौलो रङको थियो। उसलाई जङ्गलमा घुम्न फिर्न मन पर्थ्यो र जब उसलाई भोक लाग्थ्यो ऊ जङ्गली स्ट्रबेरी खान्थे र जब ऊ थाकिहाल्थे तब ऊ रुखको छेउमा सुतिहाल्थे। त्यही जङ्गलमा 3 भालु बस्दथ्यो। बुबा भालु जो ठुलो थिए, उनको भारी आवाज थियो। मम्मी भालु सानी र गोलमटोल थिए, उनको आवाज सुरिलो थियो। उनीहरूसँग उनको छोरा बच्चा भालु पनि थियो, जो उनको गोलोको जस्तै कोमल थियो र जसको आवाज दबिएको जस्तो थियो। किनकि सबैको आकार अलग अलग थियो त सबैको लागि अलग कुर्सीहरू, अलग चारपाई र अलग खिचडीको कचौरो थियो। हरेक राति मम्मी भालु चावललाई पानीमा भिजाएर राख्दथे। हरेक बिहान त्यसलाई उमालेर 3 कचौरोमा हालेर नास्तामा पस्कन्थे।
जुन बिहान त्यो घटना घट्यो त्यस दिन सूर्य तेज चम्किरहेको थियो र धेरैजना पन्छीहरू आकाशमा गुनगुनाइरहेको थियो। पापा भालु र बच्चा भालु घरकै पछाडिको नदीमा नुहाइरहेको थिए र पानीसँग खेलिरहेको थियो। र त्यही समयमा मम्मी भालुले उनीहरूलाई नास्ताको लागि बोलाए र उनीहरू सबै तातो खिचडीको अगाडि बस्न थाले। ओ मेरो खिचडी धेरै तातो छ। यस्तो पापा भालुले आफ्नो भारी आवाजमा भने। ओ मेरो खिचडी पनि धेरै तातो छ। यस्तो मम्मी भालुले आफ्नो नरम आवाजमा भने। मेरो खिचडी धेरै तातो छ। यस्तो बच्चा भालु कराएर भन्यो। किनकि उनीहरूको खिचडी तातो थियो त्यसैले उनीहरू पैदल जानेको सोचे। जबसम्म उनीहरूको खिचडी चिसो नहोस् तबसम्म। जब उनीहरू आफ्नो घरबाट निक्ले तब गोल्डीलक्स उनीहरूको घर अगाडि आए। ऊ भोको थिए र थाकेकी थिए किनकि ऊ धेरै बेरसम्म हिँडिरहेकी थिए। त्यसैले उसले थोरै बेर रोक्नेको सोच बनायो। जङ्गलमा रहेको त्यो सानो घरमा उसले झ्यालबाट झाँकेर हेरी। उसले भित्र खानेकुराले सजिएको टेबल देखी। कोही घरमा छ? उसले आवाज लगाई तर कसैले जवाब दिएन। भालु ढोका खुल्लै छोडेर गएको थियो। त्यही देखेर गोल्डीलक्स घरभित्र आइपुगी। किनकि त्यहाँ कोही पनि थिएन त्यसैले गोल्डीलक्स पापा भालुको कुर्सीमा आराम गर्न बसी। तर कुर्सी उसको लागि धेरै ठुलो थियो। गोल्डीलक्सको खुट्टा जमिनमा पुगेन। त्यसैले ऊ मम्मी भालुको कुर्सीमा बसेर आराम गर्नको लागि कोसिस गरिन्। तर त्यो कुर्सी पनि उसको लागि धेरै ठुलो थियो। ऊ तल उर्लेर बच्चा भालुको कुर्सीमा बसिन् र त्यो कुर्सी भाँचिहाल्यो किनकि त्यो कुर्सी उसको लागि धेरै सानो थियो। गोल्डीलक्स नास्ताले सजिएको टेबलमा गए। खिचडीबाट आएको बास्नाले उसको भोक अझ धेरै बढायो। उसले पापा भालुको कचौरोबाट एक चम्चा खिचडी खाए तर खिचडी धेरै तातो थियो। त्यसैले त्यो कचौरो छोडेर मम्मी भालुको कचौरो नजिक गइन्। उसले त्यो कचौरोबाट एक चम्चा खिचडी खाइन् तर त्यो समयमा खिचडी धेरै चिसो थियो। पेटभर नास्ता गरेपछि उसलाई जोरसँग निन्द आयो। जसरी उसको नजर कोठाको एउटा कुनाको खाटमा पर्यो उसले सोच्यो किन घर जानुभन्दा पहिला आराम गरौँ। सबैभन्दा पहिला ऊ पापा भालुको खाटमा सुते तर उसको लागि त्यो खाट ठुलो थियो। त्यसैले ऊ बिस्तरबाट निक्लेर मम्मी भालुको खाटमा गइन् तर त्यो धेरै नरम थियो। गोल्डीलक्सलाई त्यो खाट पनि राम्रो लागेन। ऊ त्यो खाटबाट उत्रि र बच्चा भालुको खाटमा सुती। त्यो खाट उसलाई यति आरामदायी लाग्यो कि गोल्डीलक्स उसमा पल्टने बित्तिकै सुतिहाली। थोरै समयपछि तिनै भालु घरमा आए। कसैले मेरो खिचडी खाएको? पापा भालु रिसले करायो जब उनले कचौरोमा चम्चा देखे। कसैले मेरो खिचडी पनि खाएछ। मम्मी भालु कचौरोमा चम्चा देखेर अचम्मित भइन्। कसैले मेरो सबै खिचडी खाइलियो, अलिकति पनि छोडेन। बच्चा भालु जोर जोरसँग रुन थाल्यो। पापा भालु बोल्यो, कोही मेरो कुर्सीमा बसेको थियो। त्यही बेला मम्मी भालुले रिसले भनिन्, कोही मेरो कुर्सीमा पनि बसेको थियो। त्यही बेला बच्चा भालु रोएर भन्यो, कोही मेरो कुर्सीमा पनि बसेको थियो र त्यसलाई तोडिदियो। तिनै भालु बाँकी कोठाको तलास गर्न थाले। पापा भालु रिसले बोल्यो, कोही मेरो खाटमा सुतेको थियो। मम्मी भालुले भनिन्, कोही मेरो पलङमा पनि सुतेको थियो। कोही मेरो पलङमा सुतेको छ। यो हेर यहाँ छ। बच्चा भालु जोर जोरसँग रुन थाल्यो। आवाज सुनेर गोल्डीलक्स उठिहाल्यो। जब उसले आँखा खोल्यो तब देख्यो कि तिनै भालु उसलाई रिसले हेरिरहेको थियो। ऊ डरायो र खाटबाट उठेर कुद्न थाले। भाग्दा भाग्दै ऊ सिधा आफ्नो घरमा पुगी र त्यो जङ्गलमा फेरि कहिले पनि आएनन्।